दर्शकवृन्द नमस्कार। तपाई आज माघे संक्रान्तिको दिनमा खाइने विभिन्न परिकारहरु खान व्यस्त हुनुहुन्छ होला, तर नेपाली सिनेमाका मेकरहरुलाई चाहिँ कहिले माघे संक्रान्ति आउला र आफ्नो सिनेमाको पोस्टर गीत रिलिज गराउँला, सिनेमाको घोषणा गराउँला भन्ने भएको रहेछ। यसकारणले गर्दा आज त हेर्नुहोस्, दिनभरि यति धेरै फिल्मको गीत, यति धेरै फिल्मको घोषणा, पोस्टर रिलिज यति धेरै भयो कि के भन्ने। तर तीमध्ये केही विषयवस्तुलाई आजको चियो चर्चा बनाउनेछु म। तपाईँलाई हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। दर्शकवृन्द, फागुनको 25 गतेबाट चलचित्र उपहार रिलिज हुँदैछ र ज्ञानेन्द्र देउजाको निर्देशनमा तयार भएको यो सिनेमा उपहारको आज 4 पोस्टर रिलिज भयो। अब तपाईँलाई पोस्टर हेर्दा सामान्य लाग्न सक्छ, किनकि पोस्टरमा फिल्मका मुख्य कलाकार छन्, उनीहरूलाई विभिन्न तरिकाले देखाइएको छ। तर कहिलेकाहीँ के हुन्छ भने पोस्टरले धेरै कुरा बोल्छ भनिन्छ। हो, यसपटक ज्ञानेन्द्र देउजाले आफ्नो सिनेमाको पोस्टरबाट धेरै कुराहरू बोल्ने छनक देखाएका छन्, धेरै कुराहरू बोल्न खोजेका छन्। अब धेरै कुरा, योभन्दा बढी कुरा तपाईँले पक्कै पनि सिनेमाको टिजर ट्रेलरमा हेर्न पाउनुहुन्छ। तर यो सिनेमाको जुन आज 4 पोस्टर रिलिज भए, ती 4 पोस्टरले सिनेमाको बारेमा फरक फरक कथा व्यक्त गर्छन्। कहीँ यो सिनेमा रोमान्टिक देखिएको छ, तपाईँले हेर्नुभयो भने बेनिसा हमाल र तेज गिरीको बिहे गरेको देखाइएको छ। यसले के बुझिन्छ भने फिल्मभित्र बेनिसा र तेजको बिहे हुन्छ भन्ने कुरा बुझिएला। कहीँ पूजा शर्मा र समर्पण जङ्गको बिचको तपाईँले प्रेम सम्बन्धलाई हेर्न सक्नुहुन्छ। कहीँ तपाईँले विशेष गरी मुकुन भूषाललाई ह्विलचेयरमा डोराउँदै गरेकी नायिका रेखा थापालाई भेट्नुहुन्छ। यसरी हेर्दा तपाईँले विभिन्न खालको बुझाइहरू यो पोस्टर हेरेपछि बुझ्नुहुन्छ। र तपाईँ जानकारी गराउँ, पोस्टरमा कहीँ चराहरू उडिरहेका छन्, कहीँ तपाईँले हेर्नुभयो भने नगर सुरक्षाकर्मीहरू पनि तपाईँले देख्नु भएको छ। यी सबै कुराहरू हेर्दाखेरि यो सिनेमाको पोस्टरले के भन्न खोजेको होला भने तपाईँको मनमा लाग्न सक्छ। अब तपाईँलाई जानकारी गराउँ, अर्को एउटा पोस्टर जहाँ गीत समावेश गरेर तयार पारिएको छ, अब त हामी खाडीमा भेटौँला भनेर। यसले के बुझाउँछ भने सिनेमाका मुख्य पात्रहरू बिचमा विशेष गरी यो वैदेशिक रोजगारीको कथा पनि हो कि भन्ने कुरा यसले बुझाएको छ। वैदेशिक रोजगारी कथालाई पनि सिनेमाले कहीँ कतैबाट छोएको छ, प्रस्तुत गरेको छ भने देखाउँछ। र मलाई के लाग्छ भने ह्विलचेयर जुन प्रस्तुत गरिएको छ मुकुन भूषाललाई, उनी विदेश गएर फर्किँदा ह्विलचेयरमा फर्किएर त्यसको एउटा पीडा रेखा थापाले भोगिरहेकी हुन् कि भन्ने पनि देखाउन सकिन्छ। यी सबै चिजहरू तपाईँले हेर्नुभयो भने विशेष गरी रेखा थापाले तपाईँले एउटा याद गर्नुभयो भने थर्मस र कागजका ग्लासहरू बोकेकी छन्। यसले उनी स्वाभिमान र सङ्घर्षशील एकजना महिला हुन् कि भन्ने कुरा यसले बुझाएको छ दर्शकबिन। त्यस्तै गरेर तपाईँले जानकारी गराउँ, अर्को जहाँ तपाईँले मुकुन र रेखाको प्रेमिल भाव पनि तपाईँले देख्न पाउनुहुन्छ। र यस्तै गरी सिनेमाको विशेष गरी पोस्टरमा ब्याक साइडमा देखेको उडिरहेको चरा र प्लेनले के देखाउँछ भने मानिसहरू आफ्नो सपना पुरा गर्नको लागि उड्न चाहन्छन्, र त्यो उड्नको लागि मानिसहरू पक्कै पनि विदेश जानुपर्छ। अहिले त्यो परिस्थिति पनि सिनेमाले देखाउँछ। यसकारण गर्दा उपहार भन्ने सिनेमा कहीँ कतैबाट वैदेशिक रोजगारीमा जानेहरूको पीडा समावेश गरिएको सिनेमा हो कि भन्ने पनि यो सिनेमाको पोस्टरले देखाउँछ। अब तपाईँले अघिल्ला 2 गीत हेर्नुभयो भने यो कहीँ पनि छनक आएको थिएन। दुवै जुन गीत रहेका थिए 2, ती दुवै गीतको फरक फरक प्याटर्न थियो। तर पोस्टर आइसकेपछि भने धेरै कुराहरू बुझिएको छ, र विशेष गरी अब हामी खाडीमा भेटौँ भन्ने जुन गीत राखिएको छ सानो टुक्रा, त्यसले चाहिँ सिनेमाले परदेशीको पीडा र देशको अवस्थाको बारेमा बोल्न खोजेको देखाउँछ दर्शकबिन। यसरी हेर्दा उपहारको 4 पोस्टर तपाईँले सिधा आँखाले हेर्नुभयो भने तपाईँलाई सामान्य पोस्टर जस्तो लाग्छ, तर तपाईँले घुमाउरो आँखाले घुमाउरो दिमागले तपाईँले हेर्नुभयो भने यो सिनेमाले धेरै कुरा बोल्न खोजेको देखाउँछ। र म के फेरि भन्छु भने ज्ञानेन्द्र देउजाबाट मलाई धेरै ठुलो आशा छ। ज्ञानेन्द्र देउजाले जसले सिनेमामा केही न केही कुराहरू प्रस्तुत गरेका हुन्छन्, उनको सिनेमामा कमर्सियल भ्यालु पनि हुन्छ, साथसाथै कुनै तरिकाले सन्देश पनि दिन खोजेको हुन्छ। यसबाट उपहारको त्यो एक प्रकारको महसुस, एक प्रकारको तपाईँले त्यो एउटा फिल गर्न सक्नुहुन्छ कि यी 4 पोस्टरले पक्कै पनि धेरै कुराहरू बोकेका छन्। म शुभकामना दिन चाहन्छु उपहारको टिमलाई। र यो 4 पोस्टरपछि अब हामीले जुन खालको एनालाइसिस गऱ्यौँ, जुन खालको विश्लेषण हाम्रो आज भएको छ, त्यसले भोलि ट्रेलरमा यी कुराहरू आउँछन् कि आउँदैनन्, सिनेमामा ती कुराहरू छन् कि छैनन् भन्ने कुरा तपाईँले फागुनको 25 थाहा पाउनुहुन्छ। तर मेरो विश्लेषणमा यो 4 जुन पोस्टर छ, यो सामान्य पोस्टर मात्र होइन, यसले सिनेमाको बारेमा धेरै कुरा भन्न खोजेको छ। तपाईँलाई मैले आजको सुरुवातमा पोस्टर रिभ्यू गरेँ चलचित्र उपहारको। पक्कै पनि उपहार तपाईँ हेर्नको लागि प्रतीक्षारत हुनुहुन्छ भने कृपया तपाईँले हिट नेपालको आफ्नो हिट नेपालको च्यानलमा प्रतिक्रिया दिनुहोला।
आदर दर्शकवृन्द, माघे संक्रान्तिको अवसर पारेर आज चलचित्र महाजात्राको पहिलो गीत आहा क्या राम्रो भलको गीत रिलिज भएको छ। यो गीत विशेष गरी केही समय अगाडि खुल्ला मञ्चमा खिचिएको थियो र यो सिनेमाको पहिलो प्रमोसनल गीत हो यो। र तपाईँले प्रमोसनल गीतमा विशेष गरी सिनेमाका मुख्य कलाकारहरू विपिन कार्की, वर्षा राउत, रविन्द्र सिंह बानिया र रविन्द्र झा देख्नुहुन्छ र साथसाथमा सिनेमाका अतिथि कलाकारहरू अरुण छेत्री र आसमा विश्वकर्मालाई देख्नुहुन्छ र यो सिनेमाको जुन गीत रहेको छ आशिष अविरलको यसमा स्वर छ, अस्मिता अधिकारीले साथ दिएकी छन्, एकनारायण भण्डारीले निकै नै मिठो शब्द लेखेका छन् र आशिष अविरलकै यसमा सङ्गीत रहेको छ र यो सिनेमाको गीत एकदम इनर्जेटिक छ। तपाईँले केही फिल्मका गीतहरूमा आशिष अविरलको यो फ्लेभर सुन्नुभयो होला, जस्तो तपाईँले ए मेरो हजुर तिनको पराना पराना भनेर गीत पनि पक्कै सुन्नु भएको छ र यो फ्लेभर आएको छ र त्यो फ्लेभर एकदमै इनर्जेटिक छ र भिडियोलाई गजब बनाएका छन् कविराज गजराजले, यसपटक दिल खोलेर कोरियोग्राफी गरेका छन्, पुरुषोत्तम प्रधानको एङ्गल पनि गजब छ र यो सिनेमाको लागि विशेष गरी निर्माताहरूले पनि दिल खोलेर यो गीतमा खर्च गरेको देखिन्छ र समग्रमा भन्नुपर्दा महाजात्राको यो गीतले सिनेमाको व्यापारमा निकै ठुलो मद्दत गर्छ है दर्शकबिन, किनभने यो जुन गीत छ यो गीत अब गाउँ गाउँमा घन्किनेवाला छ र यो गीत घन्किसकेपछि सिनेमाप्रति मानिसहरूको एउटा जुन चाहना छ, जुन रुचि छ त्यो अझै बढ्नेछ र तपाईँ जानकारी गराउँ चलचित्र महाजात्रा जुन चैतको 9 गतेबाट आउँदैछ प्रदीप भट्टराईको लेखन निर्देशनमा तयार भएको सिनेमा हो र यो सिनेमाले बक्स अफिसमा यो वर्षको सर्वाधिक धेरै कमाई गर्ने सिनेमाको रेकर्ड राख्छ भन्ने अनुमान मेरो छ। जारीको रेकर्डलाई ब्रेक गर्नुपर्छ यो सिनेमाले किनकि त्यो लेभलको सिनेमा बनेको छ भन्ने चर्चा सुनेको छु मैले र अब त्यो लेभलको ब्रेक पनि गर्न आवश्यक छ किनकि जात्रा र जात्रा जात्रा जस्ता सिनेमाहरू बनाइसकेपछि अब महाजात्राले त्यो रेकर्ड ब्रेक गरेन भने पक्कै पनि खल्लो हुनेछ। त्यस कारणले गर्दा महाजात्रा जहाँ हरिवंश आचार्य जस्ता कलाकार छन्, विपिन कार्की जस्ता कलाकार छन्, रविन्द्र सिंह बानिया, रविन्द्र झा, वर्षा राउत जस्ता कलाकार छन् र यी कलाकारहरूको सम्मिश्रण रहेको यो सिनेमा जसको गीत आज रिलिज भएको छ, अरुणले गजब नाचेका छन्, आसमाको त डान्सको कुरा गर्नै परेन, अब वर्षा र विपिनको आफ्नो फ्लेभिङको फिल्मी स्टाइलको डान्स छ र यसको अडियो पनि एकदम इनर्जेटिक छ र यी सबै कुराहरू हेर्दा महाजात्राको यो गीतले बक्स अफिसमा सिनेमाका लागि दर्शक पुल गर्नमा निकै मद्दत गर्छ भन्ने मलाई लाग्छ। चैतको 9 गते नबिर्सनु होला, महाजात्रा रिलिज हुँदैछ अहिलेलाई भने तपाईँ ओएसआर डिजिटलमा गएर सिनेमाको यो गीत हेर्न सक्नुहुन्छ। दर्शकबिन, आज एउटा सिनेमाको घोषणा गरिएको छ, सिनेमाको नाम रहेको छ म्याउ, म्याउ बिरालो कराउँछ नि म्याउ त्यस्तो खालको र यो सिनेमाको मुख्य भूमिकामा नायक अनुविक्रम साई र कलाकार उत्तम प्रधान रहेका छन् र यो सिनेमाको पोस्टर तपाईँले हेर्नुभयो भने ब्याक साइडबाट अनुपलाई देखाइएको छ र अगाडि बिरालोको आकृति देखाइएको छ। यो पोस्टर पनि एक प्रकारले अपिलिङ छ, दर्शकलाई अपिल गर्न सक्छ यो सिनेमाले र यो सिनेमाको जुन पोस्टर छ यसले चाहिँ अनुविक्रम साई प्रतिको एउटा चाहना अझै बढाएको छ। तपाईँ जानकारी गराउँ यो सिनेमालाई जयराज रायले लेखन निर्देशन गर्दैछन्, निर्माण गर्दैछन् दर्शकबिन र मानसिक रूपमा विक्षिप्त अवस्थाको साईको किलर जसले आफ्नै समस्याग्रस्त अतीतलाई यो सिनेमाले बोल्नेछ त्यो कथामा यो सिनेमा देखाउन लागि छ र सिनेमाको लागि अहिलेसम्म कोही पनि नायिका फिट भएको छैन, अहिलेसम्म कोही पनि नायिकालाई फाइनल गरिएको छैन। दर्शकबिन तपाईँ जानकारी गराउँ यो सिनेमा विशेष गरी दक्षिण भारतीय फिल्मकै चर्चित सिनेमाटोग्राफर आकाश कुमारको डिओपी रहनेछ भने यसलाई लक्ष्मण सुनारले एसोसिएट निर्देशन गर्नेछन्। दर्शकबिन तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ। यो सिनेमा जुन रहेको छ यसमा जेनी खतिवडा राय, केन्द्र रेग्मी र प्रिन्स कुमार चौधरीको सहनिर्माण रहेको छ। यो सिनेमाको आज घोषणा गरिएको छ। र अन्तिममा चलचित्र रङ्गेलीको बारेमा कुराकानी गरौँ। फागुनको 25 गतेबाट अर्को सिनेमा रिलिज हुँदैछ रङ्गेली र रङ्गेलीको आज विशेष गरी इन्ट्रो टिजर रिलिज गरिएको छ। नयाँ नयाँ प्रकारको टिजरहरू नेपालमा आइरहेका छन्, विभिन्न प्रकारले नाम दिएर टिजरहरू रिलिज गर्ने क्रम बढेको छ र आज इन्ट्रो टिजर रिलिज गरिएको छ जहाँ तपाईँले सिनेमाका मुख्य तीन पात्रहरू अर्पण थापा, त्यसै गरी दयाङ राई र मेरो नाम अगाडि देख्न सक्नुहुन्छ। यो सिनेमाको टिजर हेर्दाखेरि यसको स्टाइल चाहिँ दामी बनाइएको छ है, किनभने त्यो एउटा एनिमेसन फर्मेटमा बनाइएको छ, सिनेमाको दृश्यहरू होइन कि एनिमेसन फर्मेटमा सिनेमाको डाइलेक्ट पछाडिबाट प्रस्तुत गर्दै यो सिनेमाको टिजर बनाइएको छ र यो टिजरमा विशेष गरी एउटा कुरा के बुझिन्छ भने कुनै एउटा ठाउँ अस्ति रङ्गेली भन्ने ठाउँको लागि त्यहाँको डन भन्नको लागि अर्पण थापा र दयाङ राई बिचको लडाईँको कथालाई यो सिनेमाले प्रस्तुत गरेको छ जहाँ मिरुना मगर भने अलिकति डराएको अवस्थामा देखिएकी छन्, उनले टक्क ढोका खोल्छन्, ढोका खोल्दा कोही व्यक्ति आउँछ र उनलाई गोली हानेको आवाज ब्याकग्राउन्डमा सुनिन्छ। यसले के बुझाउँछ भने यो सिनेमा विशेष गरी ग्याङस्टरहरूको कथा हो जहाँ दयाङ राईको ग्रुप र अर्पण थापाको ग्रुप बिचमा झगडा हुन्छ, त्यो एउटा झगडाको कथा ग्याङस्टरको लडाइँलाई देखाइएको छ। अरुण सुवेदीले यो टिजर जुन छ यो टिजरबाट भने सिनेमाको डेब्युमै केही सम्भावना देखाएका छन्। अब नेपाली सिनेमाहरू टिजर र ट्रेलर राम्रो हुने फिल्म भने खासै गतिलो नहुने अवस्था पनि धेरै देखिएको छ, त्यस्तो नहोस् रङ्गेलीलाई मेरो शुभकामना छ। तर अर्पण थापा र दयाहाङ राईको बिचमा पिसिएकी छन् मिरुना मगर, अब उनलाई सिनेमामा अब कसरी प्रस्तुत गरिएको छ, अहिलो फिल्ममा जस्तै नर्मली दयाहाङको श्रीमती वा कुनै क्यारेक्टरमा प्रस्तुत गरिएको छ या
मेरो रामगरको पनि सिनेमाभित्र पावरफुल रोल छ, यो जुन युद्ध छ, जुन लडाइँ छ एउटा ठाउँ पाउनको लागि, एउटा जुन लडाइँ गरिएको छ यो लडाइँमा उनको पनि विशेष के छ त्यो हेर्नको लागि तपाईँले फागुन 25 गते कुर्नुपर्छ। तर रङ्गेलीको जुन टिजर अझ भनौँ इन्ट्रो टिजर छ, यो इन्ट्रो टिजर चाहिँ अपिलिङ छ दर्शक, यसले पक्कै पनि दर्शकहरूलाई कहीँ कतै छुन्छ मलाई त्यस्तो लाग्छ। दर्शकबिन आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई आजको पक्कै पनि हिट नेपालको चियो चर्चा मन पऱ्यो भने तपाईँले हिट नेपालको च्यानलमा प्रतिक्रिया दिनुहोला, त्यसै गरी हाम्रो फेसबुक पेज क्यालेन्डर अफ नेपाली फिल्मलाई लाइक गर्नुहोला र आफ्नो प्रतिक्रिया दिनुहोला। आजको लागि हिट नेपालको यो चियो चर्चाबाट विजय आवाज बिदा माग्छु। तपाईँलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। थ्याङ्क यू भेरी मच।